नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। आफू उम्मेद्वार भएको दल बाहेक अरू दलको झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न निर्वाचन आयोगको आग्रह। आचार संहिता उल्लङ्घन गरे कारबाही गर्ने चेतावनी। सत्तारूढ दलको गठबन्धन राष्ट्रिय आवश्यकता भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एमाले अध्यक्ष ओलीको कार्यशैलीबाट जनताले मुक्ति पाएको दावी। सातामा शेयर बजार नेप्से परिसूचक 177.55 अङ्कले घट्यो। लगानीकर्ताहरूले 1,66 अर्ब बढी गुमाए। तालिबान सरकारद्वारा सार्वजनिक ठाउँमा महिलालाई बुर्का लगाउन आदेश। बुर्काको अनिवार्यता सम्मानजनक परम्परा भएको जिकिर। र जिम्बाब्वे ए विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा नेपाल 9 विकेटले विजयी। 3 खेलको सिरिजमा 1-1 को बराबरी। अन्तिम तथा तेस्रो एकदिवसीय सोमबार हुने। सुरु गरौं निर्वाचन आयोग सम्बन्धी समाचारबाट। निर्वाचन आयोगले आफू उम्मेद्वार भएको दल बाहेक अरू दलको झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न आग्रह गरेको छ। आयोगले शनिबार एक विज्ञप्ति जारी गरी कतिपय उम्मेद्वारले अन्य दलको झण्डा प्रयोग गरेर चुनाव प्रचार गरेको उजुरी परेको बताएको छ। चुनाव प्रचारका क्रममा दलको एउटा झण्डा र एउटा चिन्ह प्रयोग गर्न सकिने भए पनि अन्य दल तथा उम्मेद्वारको झण्डा र चिन्ह प्रयोग गर्नु निर्वाचन आचार संहिता विपरीत हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाइ छ। मतदातालाई भ्रम सृजना गर्ने गरी आफू उम्मेद्वार भएको दल बाहेक अन्य दलको झण्डा तथा चिन्ह प्रयोग गरेमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको मानी कानून बमोजिम कारबाही हुने उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। निर्वाचन आचार संहिता अनुसार 3 फिट लम्बाई र 3 फिट चौडाइको झण्डा र सोही नापको चुनाव चिन्ह बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले डिजिटल बोर्ड, फ्लेक्स बोक्न र श्रव्य दृश्य सामग्री बजाउन नपाउने आयोगले जनाएको छ। आचार संहितामा उल्लेख भए भन्दा फरक ढंगले झण्डा वा चुनाव चिन्ह प्रयोग गरेमा कारबाही गरिने आयोगले जनाएको छ। राष्ट्रपति विद्या भण्डारीले आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सञ्चार क्षेत्रले योगदान पुर्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले निष्पक्ष सूचना सम्प्रेषणको माध्यमबाट सञ्चार क्षेत्रले स्थानीय तह निर्वाचनलाई स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि योगदान पुर्याउनु पर्ने बताउनु भएको हो। राष्ट्रिय पत्रकारिता दिवस 2079 को अवसर पारेर शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहमा बोल्दै उहाँले जिम्मेवार पत्रकारिताको माध्यमबाट नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने काममा पनि सञ्चार क्षेत्रले सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले जिम्मेवार, सन्तुलित र तथ्यमुक्त सूचना सम्प्रेषणको माध्यमबाट मात्रै पत्रकारिता क्षेत्रको विश्वसनीयता कायम हुने पनि स्पष्ट पार्नुभयो। नागरिकलाई अभिव्यक्तिको बलियो वैकल्पिक माध्यम उपलब्ध हुँदा सामाजिक सशक्तिकरणमा बल पुग्दछ। यद्यपि सूचनाको वास्तविकता, सत्यको जाँच तथा प्रमाणको पुष्टि हुनुपर्ने जस्ता पत्रकारिताका आधारभूत मान्यतालाई सञ्चारका नयाँ माध्यमले खण्डित गरिदिएको छ। समारोहमा बोल्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारलाई मुलुकको कानूनी शासन र सुशासनको बाटोमा सरकारलाई हिँडाउन बाध्य पार्न सञ्चार क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले सरकारले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा मात्रै नभई सम्वर्धन गर्दै लैजाने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रतालाई र अभिव्यक्ति स्वतन्त्रतालाई रक्षा मात्रै होइन सम्वर्धन गर्दै अगाडि बढ्नेछ। समारोहमा राष्ट्रपति भण्डारीले पत्रकारहरूलाई राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मान पनि गर्नुभएको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन राष्ट्रिय आवश्यकता भएकाले यसलाई सफल बनाउन सबै दल प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाली कांग्रेस तनहुले शनिबार दमौलीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनलाई सफल बनाइने बताउनुभयो। कांग्रेसको नेतृत्वमा रहेको गठबन्धन स्थानीय तह निर्वाचनका लागि मात्रै नभई प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म कायम रहने प्रधानमन्त्री देउवाले दावी गर्नुभयो। गठबन्धनलाई असफल बनाउने षड्यन्त्र भइरहेको भन्दै प्रधानमन्त्री देउवाले त्यस्ता तत्त्वलाई चुनावको मैदानबाट परास्त गर्ने जिकिर गर्नुभयो। गठबन्धन सफल बनाउने कांग्रेसको एउटै मात्र लक्ष्य भएको देउवाको भनाइ थियो। प्रधानमन्त्री देउवाले स्थानीय तहको चुनाव हुन्छ भन्ने कुरा कमैले पत्याएको भन्दै देशमा चुनावमा होमिएको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारबाट जनताले मुक्ति पाएको भन्दै केपी ओलीको नेतृत्वमा संसद अवरुद्ध गरी सरकारलाई काम गर्न नदिएको आरोप लगाउनुभयो। यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालको वर्तमान संविधान जोगाउन र नेपालको विकास गर्नका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको छ। समाजसेवी र जनताको घर घरमा पुग्ने व्यक्तिले चुनाव जित्ने गरी वातावरण सृजना गरेर राष्ट्र बचाउनु पर्ने आजको मुख्य मुद्दा बनेको उहाँले बताउनुभयो। उहाँले गठबन्धनका उम्मेद्वारलाई मत दिएर लोकतन्त्रको रक्षा गर्न पनि मतदातालाई आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका कारण नागरिकता विधेयक अघि बढ्न नसकेको बताउनु भएको छ। जनकपुरमा भएको आमसभालाई सम्बोधन गर्दै प्रचण्डले मधेसका कयौं व्यक्ति नागरिकता विहीन भइरहेको अवस्थालाई अन्त्य गर्न सरकारले विधेयक संसदमा पेश गरे पनि एमालेको अवरोधका कारण अगाडि बढ्न नसकेको आरोप लगाउनुभयो। उहाँले संसदको अवरोध खुल्नासाथ नागरिकता विधेयक अघि बढ्ने दावी गर्नुभयो। अब संसद अवरोध भइरहे पनि नागरिकता विधेयक पेश गर्ने विषयमा आफूले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरिरहेको प्रचण्डको भनाइ छ। मधेसका नागरिकको हक अधिकारको लागि 5 दलीय गठबन्धन बनेको जिकिर गर्दै प्रचण्डले प्रदेश र प्रतिनिधि सभा चुनावमा प्रतिगामीलाई विजयी हुन नदिने संकल्प गरेको बताउनुभयो। लोकतन्त्र, विकास र समृद्धिको लागि गठबन्धनलाई लामो समय लैजान तयार रहेको पनि प्रचण्डको भनाइ छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाकी मेयर उम्मेद्वार सृजना सिंहले महानगरभित्र सुशासन कायम गर्नु आफ्नो प्रमुख दायित्व रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको बुद्धिजीवी पेशाकर्मी परिचालन समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सुशासन र भ्रष्टाचार मुक्त काठमाडौँ आफूले प्राथमिकतामा राखेको बताउनु भएको हो। काठमाडौँ महानगर डम्पिङ साइटमा परिणत भएको भन्दै फोहोर व्यवस्थापन गर्न नसक्नु व्यवस्थापकीय कमजोरी भएको बताउनुभयो। आफ्नो लागि फोहोर व्यवस्थापन ठूलो कुरा नभएको बताउँदै अस्तव्यस्त महानगरलाई सुन्दर बनाउने संकल्प आफूले गरेको उहाँको भनाइ थियो। महानगरपालिका एउटा महान घर हो। यसलाई महान घरमा हामीले सबैलाई कसरी सबैलाई राम्रोसँग व्यवहार गर्छौँ त्यस्तो गर्नुपर्छ, त्यतापट्टि म लाग्नेछु। महिलाका सुरक्षा र रोजगारी केन्द्रमा राख्ने उहाँको भनाइ थियो। त्यस्तै गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका उपमेयरका उम्मेद्वार रामेश्वर श्रेष्ठले काठमाडौँमा कुनै पनि सरकारी काम गराउन पैसा दिनुपर्ने बताउँदै त्यसको अन्त्य गर्नका लागि सुशासन कायम गर्नुको विकल्प नभएको बताउनुभयो। जताततै गुड गभर्नेन्सै छैन। अब यो महानगरपालिका पनि त्यस्तै छ। यहाँ नो गुड गभर्नेन्स, नो गुड गभर्नेन्स। यहाँ पैसा माग्छ, ढिलो गर्छ, काम पार्छ। मैले भविष्यसँग सल्लाह गरेको छु, हामी जाने बित्तिकै हामी महानगरपालिकामा भित्र छर्मभित्रको ठुलो एउटा चाहिँ ब्यानर राख्नेछौँ, भ्रष्टाचार मुक्त महानगरपालिका। कार्यक्रममा बुद्धिजीवी पेशाकर्मीले काठमाडौँ महानगर कस्तो हुनुपर्छ भन्ने सुझाव दिएका थिए।
सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 10 र 11 मा एमाले पार्टीको चुनावी प्रचार प्रसारमा अधिकांश बालबालिकाको प्रयोग गरिएको छ। सप्तकोशी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष पदका उम्मेद्वार उचित नारायण चौधरीले आयोजना गरेको घर दैलो कार्यक्रममा आचार संहिता विपरीत चुनावी प्रचार प्रसारमा ठूलो साउन्डको डीजे अधिकांश बालबालिकाको प्रयोग गरिएको छ। त्यति मात्र नभई आचार संहिता विपरीत विद्यालय जस्तो संवेदनशील क्षेत्रको धज्जी उडाउँदै विद्यालय क्षेत्रभित्र भोजभतेर समेत चौधरीले आफ्नो रोहबरमा गरेका छन्। त्यस्तै सप्तकोशी नगरपालिका वडा नम्बर 11 का एमालेका वडा अध्यक्ष पदका उम्मेद्वार डोलेश्वर खड्काले आचार संहिता विपरीत आफ्ना चुनावी प्रचार प्रसारमा अधिकांश बालबालिका, सरकारी कर्मचारी लगायत ठूलो साउन्डका डीजे समेत प्रयोग गरेको पाइएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 14 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 2716 जनाको नमूना परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1420 पीसीआर परीक्षण गर्दा 11 जना र 1296 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 21 जना कोरोना संक्रमण मुक्त भएका छन् भने देशभर 205 जना सक्रिय संक्रमित रहेका छन्। पासाङ लामो राजमार्ग अन्तर्गतका स्थानीयको निरन्तरको अवरोधपछि सुरक्षाकर्मीको सहयोगमा आजदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काम पुनः सुरु भएको छ। स्थानीयसँगको छलफलमा सहमति नजुटेपछि काठमाडौँ महानगरपालिकाको पहलमा 300 जना सुरक्षाकर्मी खटाएर 14 दिनदेखि रोकिएको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य आजबाट गरिएको हो। पासाङ लामो राजमार्ग मर्मतको जिम्मा पाएको निर्माण कम्पनीले समयमा नै काम सम्पन्न नगरेको भन्दै स्थानीयले उक्त स्थान भएर फोहोरको गाडी जान नदिँदा काठमाडौँको 18 स्थानीय तहको फोहोर सडकमा नै थियो। पटक पटकको छलफलमा पनि स्थानीयसँग सहमति जुट्न नसकेपछि कामपाले गृह मन्त्रालयको सहयोगमा मुडको खोलादेखि 3 पिप्लेसम्मको सडक खण्डमा उक्त संख्यामा सुरक्षाकर्मी खटाएको हो। पछिल्लो समय यही वैशाख 11 गतेदेखि पुनः काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर व्यवस्थापन कार्य रोकिएको थियो। हाल फोहोर विसर्जन गरिएको स्थान नुवाकोट स्थित सिस्टोलसम्म पुग्ने बाटो मर्मतको काम समयमै नगरेको भन्दै पासाङ लामो राजमार्गका बासिन्दाको अवरोधका कारण सडकमै फोहोर रोकिएको थियो। विक्रम सम्वत 2070 देखि सुरु गरिएको सडक हालसम्म पनि सम्पन्न हुन नसकेपछि स्थानीयको पटक पटकको अवरोधका कारण फोहोर विसर्जनमा अवरोध हुँदै आएको छ। उपत्यकाबाट दैनिक उत्सर्जन हुने फोहोर मध्ये करिब 75% फोहोर सिस्टोलमा व्यवस्थापन गरिँदै आएको छ। स्थानीयकै अवरोधका कारण गत फागुन र चैत महिनामा पनि 32 दिन फोहोरको अन्तिम व्यवस्थापन हुन सकेन। नियमित पानी पर्न सुरु भएको र वर्षाको समयमा अन्य समयको भन्दा बढी फोहोर निस्कने हुँदा आगामी दिन फोहोर व्यवस्थापनका हिसाबले थप कठिनाई हुने काठमाडौँ महानगरको भनाइ छ। समाचारमा एकैछिन विश्राम। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
देश संहितामा गएपछि पालिकाहरूले अब दोस्रो प्रतिनिधि पाउँदैछन्। पहिलो पटक 5 वर्ष कार्यकाल सकिँदै गर्दा धेरैको मनमा अनेक प्रश्न, जिज्ञासा, उत्साह र नयाँ अवसरका बारेमा चासो छ। नयाँ निर्वाचनको लागि प्रक्रिया अघि बढिसकेको छ। दोस्रो पटक सम्पन्न हुन लागेको स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिले विगतमा भन्दा राम्रो काम गर्नुपर्ने मतदाताहरूले अपेक्षा गरेका छन्। 2वटा नगरपालिका, 8वटा गाउँपालिकामा 1,79,690 मतदाता रहेको पाल्पामा यतिखेर राजनैतिक दलका नेता तथा कार्यकर्तादेखि उम्मेद्वारसम्म मत माग्न जनताको घर दैलोमा पुग्ने गरेका छन्। 118वटा मतदान स्थल र 247वटा मतदान केन्द्र रहेको पाल्पामा विगतका भन्दा यसपटक मतदाता शिक्षा सामाजिक सञ्जालको माध्यमबाट र मतदान केन्द्रमा 2 दिनसम्म बदर मतको संख्या कम गर्न मतदान केन्द्रमै मतदाता शिक्षा दिइने जिल्ला निर्वाचन अधिकारी रुकमाङ्गत अर्यालले बताउनुभयो। यसपटकको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले कृषि र पर्यटनको सम्भावना बोकेको र सदरमुकाम तानसेनमा खानेपानीको समस्या समाधान गर्नुपर्ने स्थानीय होटल व्यवसायी श्रीधर पौड्याल बताउनुहुन्छ। विगतमा निर्वाचित जनप्रतिनिधिले जनताको प्रतिनिधिका रूपमा काम गर्न नसक्दा गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा नारामै मात्र सीमित भएकाले अबका दिनमा त्यसो हुन नदिने जनप्रतिनिधि निर्वाचित हुनुपर्ने अधिवक्ता शिवप्रसाद देवकोटाको तर्क छ। जनताको समस्यालाई राम्रोसँग बुझ्न सक्ने व्यक्ति मात्र निर्वाचित हुनुपर्ने र सदरमुकाम तानसेनको फोहोर व्यवस्थापनसँगै ग्रामीण सडकको स्तरोन्नतिका लागि ध्यान दिनुपर्ने त्रिभुवन बहुमुखी क्याम्पसका उपप्राध्यापक शोभाकान्त न्यौपानेको भनाइ छ। स्थानीय निर्वाचनमा जनताको अपेक्षा अनुरूप काम गर्न सक्ने क्षमता भएका जनप्रतिनिधि निर्वाचित भएमा मात्र निर्वाचनले सार्थकता पाउने देखिन्छ। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब आर्थिक समाचार। यो सता 3 दिन मात्र शेयर कारोबार भएको छ। 5 कारोबारका दिन 2 दिन सार्वजनिक बिदा परेकाले यो साता 3 दिन मात्र कारोबार भएको हो। यो साता 117.55 अङ्कले नेप्से परिसूचक घटेको छ। सातामा लगानीकर्ताहरूले 1,66 अर्ब बढी गुमाएका छन्। 5 कारोबार दिनमा 2 दिन सार्वजनिक बिदा परेकाले 3 कारोबार दिन नै यो साता शेयर बजार घटेर बन्द भएको छ। पहिलो दिन 48.73 अङ्क, दोस्रो दिन 31.76 अङ्क र तेस्रो दिन 37.06 अङ्क गरी यो साता 117.55 अङ्कले नेप्से परिसूचक घटेको हो। समग्रमा धितोपत्र कारोबार मापक नेप्से परिसूचकसँगै यो साता ठूला कम्पनीहरूको मात्र कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 17.69 अङ्कले घटेको छ। गत साताको अन्तिम कारोबार दिन 2356.17 बिन्दुमा रहेको नेप्से परिसूचक यो साताको अन्तिम कारोबार दिन 2238.62 बिन्दुमा झरेको हो। त्यस्तै गत साता 450.24 बिन्दुमा रहेको सेन्सिटिभ इन्डेक्स यो साता 432.55 बिन्दुमा झरेको छ। वित्तीय प्रणालीमा तरलता संकटको समस्या निरन्तर रहिरहँदा र आगामी दिनमा ब्याज दर अझ बढ्ने त्रासका कारण पछिल्लो समय शेयर बिक्री चाप बढिरहेको छ। यो साता 3 कारोबारको दिन 4,34,72,00,000 बढेको 1,22,55,867 किता धितोपत्र कारोबार भएको छ। गत साता भने 5 कारोबार दिनमा 8,20,57,00,000 भन्दा बढीको 2,25,66,060 किता धितोपत्र खरिद बिक्री भएको थियो। बजारका सबै महत्वपूर्ण परिसूचकहरू घट्दा कुल बजार पुँजीकरणमा पनि 1,66,87,38,38 को कमी आएको छ। गत साता 33,51,64,33 रहेको कुल बजार पुँजीकरण यो साता 31,84,84,76,95 कायम भएको छ। यो साता वित्त समूहका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। वित्त समूहसँगै जलविद्युत समूहको परिसूचक पनि 8.33% घटेको छ। नेपालमा खेतीयोग्य जमिनमा 30% मात्रै सिंचाइको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो 21औं वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी गराइएको हो। सिंचित जमिन कम भएकाले पनि खाद्यान्नको उत्पादन कम गर्न सहज अवस्था नरहेको परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बताउनुभयो। उहाँले नेपालमा धान, गहुँ र मकैको उत्पादन बढाउन सिंचाइ, मल र प्रविधिको उचित व्यवस्था
व्यवस्था गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। कार्यकारी निर्देशक भण्डारीले सिंचाइका लागि छुट्याइएको बजेट तटबन्ध निर्माणमा खर्च हुँदा खेतीयोग्य जमिनमा सिंचाइको व्यवस्था गर्न नसकिएको पनि स्मरण गराउनुभयो। अहिले पनि हामीलाई सिँचाइ जम्मा 30% जग्गामा सिँचाइ छ र तपाईहरुले ख्याल गर्नुभयो भने अस्ति भर्खर हामीले हेर्यौं सिँचाइ मन्त्रालयमा जाने पैसा सिँचाइको एरिया बढाउन होइन कि तटबन्ध निर्माण गर्नमा सकिरहेको छ। यो साल तटबन्ध बनाउने, अर्को साल भत्काउने, फेरि बनाउने र हाम्रो सिँचाइ क्षेत्र सिंचित क्षेत्र बढेकै छैन। परिषदले हालसम्म 80 वटा वस्तुबालीका 723 जातका विकास गरी कृषकको खेतीबारीमा पुगेको पनि जनाएको छ। त्यसैगरी माटोको डिजिटल नक्साङ्कन सार्वजनिक गरिएको, सुन्तला, जुनार र कागतीलाई चिस्यान कोठामा 3 महिनासम्म भण्डारण गर्न सकिने प्रविधि भित्र्याउने प्रस्तावलाई अघि बढाएको पनि परिषदका कार्यकारी निर्देशक भण्डारीले बताउनुभयो। अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकता विषय कार्यक्रममा बोल्दै उहाँले तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण गरेको भन्दा बढी हुने बताउनु भएको हो। उहाँले अहिलेको मुलुकको अर्थतन्त्रको सही दिशामा रहेको बताउनुभयो। उहाँले बाह्य क्षेत्र सन्तुलनमा ल्याउनका लागि भए पनि अबको बजेटमा कृषि, रोजगारी र उत्पादनमूलक क्षेत्र केन्द्रित हुनु आवश्यक रहेको बताउनुभयो। उत्पादन र उत्पादन सँगसँगै रोजगारी यही सृजना गर्न सकिएन भने अबको हाम्रो जुन समृद्धि र विकासको सपना पूरा गर्न सकिँदैन। त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 15% मा आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने दावी गर्नुभयो। उहाँले यस्तो अवस्था आउन नदिनको लागि सरकारले आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकता राखेर बजेट ल्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। कसरी कार्यान्वयन गर्नेमै समस्या आको। बजेट त आयो तर कसरी कार्यान्वयन गर्ने त भन्नेमा कार्यान्वयन कसरी गर्ने भन्ने सही बाटो समात्न नसक्दा त्यो प्रतिस्थापन विधेयकले पनि आफ्नो लक्ष्य हासिल चाहिँ गर्न सकेन। त्यस्तै अर्थ राजनीतिक विश्लेषक हरि रोकाले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्ने बताउनुभयो। हामीले ग्रोथको हिसाब किताब गर्न छोड्नु पर्यो। हाम्रो ग्रोथलाई इन्फ्लेसन रेटसँग हामी कहिले पनि कम्प्यारिजन गरेर हेर्न सकिरहेको छैन र त्यसलाई मिनिमाइज गर्ने हो वा मतलब त्यसलाई छाडिदिने हो भने मात्रै तपाईको हाम्रो ग्रोथ चाहिँ 6%, 7% वा 10% हुन सक्छ। त्यस्तै बैंक तथा वित्तीय सल्लाहकार डाक्टर शालिग्राम पोखरेलले विदेशबाट नेपाल आउने रेमिटेन्सको प्रभावले अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। उहाँले कोरोना महामारीको बीचमा अत्याधिक रेमिटेन्स नेपाल भित्रिएकाले बजारमा तरलता सहजताका कारण उत्पादन भन्दा बाहिरका क्षेत्रमा लगानी बढ्दा अर्थतन्त्रमा समस्या देखिएको बताउनुभयो। कोभिड आइसकेपछि बल्ल हामीले के गरेको जुन वैदेशिक रोजगारीमा जाने श्रमिकहरूमा सक पैदा भयो। अब अहिले जुन हामी चाहिँ अहिले भोगिरहेका छौँ हरेक क्षेत्रमा त्यसको इम्प्याक्ट के हो भने त्यो रेमिटान्सबाट तानिएको अथवा ट्र्यापमा परेको अर्थतन्त्रको अहिले साइड इफेक्ट हो। पोखरेलले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा आयातमा लगानी गर्दा राज्यलाई राजस्व प्रचुर मात्रामा प्राप्त भए पनि आन्तरिक उत्पादन बढ्ने क्षेत्रमा लगानी नभएको बताउनुभयो। जबसम्म स्वदेशमा नै आन्तरिक उत्पादन बढाउने र स्वदेशमा नै श्रमिकलाई रोजगारी दिने नीति आउँदैन तबसम्म आन्तरिक उत्पादन बढ्न नसक्ने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका तालिबान प्रमुखले देशका महिलालाई सार्वजनिक स्थानमा बुर्का लगाउन आदेश दिएका छन्। अफगानिस्तानका सर्वोच्च नेता तथा तालिबान प्रमुख
हिबातुल्लाह अखुन्दजाले अब महिलाहरूले बुर्का नलगाई सार्वजनिक स्थानमा देखा पर्न नसक्ने आदेश दिएको समाचार संस्था एएफपीले जनाएको छ। यो आदेश गएको अगस्तमा तालिबानले सत्ता कब्जा गरे यताकै सबैभन्दा कठोर नियन्त्रण भएको खबरमा उल्लेख छ। तालिबानले बुर्काको अनिवार्यतालाई सम्मानजनक परम्परा भएको जिकिर गरेको छ। महिलाहरूले पुरुषको नजरबाट बच्न र पुरुषलाई उत्तेजित हुनबाट रोक्न पनि बुर्का लगाउनु पर्ने शरिया कानूनको निर्देशन रहेको तालिबानको आदेशमा उल्लेख छ। यस्तै कुनै महत्त्वपूर्ण काम नभएमा महिला घरभित्रै बस्दा राम्रो हुने तालिबानको सुझाव छ। अब खेलकुद समाचार। दोस्रो एकदिवसीय क्रिकेटमा नेपाल पाहुना टोली जिम्बाब्वे ए विरुद्ध शानदार जित निकालेको छ। टियु क्रिकेट मैदानमा शनिबार नेपालले जिम्बाब्वे एलाई 9 विकेटले हराएको हो। जिम्बाब्वेले दिएको 88 रनको लक्ष्य नेपालले 11 ओभर 2 बलमा 1 विकेटको क्षतिमा 89 बनाउँदै लक्ष्य पूरा गर्यो। नेपालको जितमा सुनिल धमलाले सर्वाधिक 38 रन बनाए। आशिफ शेखले अभिजित 34 रन जोडे। विनोद भण्डारी 4 रनमा अभिजित रहे। जिम्बाब्वेका ब्रान्ड माभुताले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वे 31 ओभर 1 बलमा अल आउट हुँदै 87 रन बनाएको थियो। नेपाली बलरको किफायती बलिङ गरेको खेलमा जिम्बाब्वेका लागि जोनाथन क्याम्पबेलले 27 रन बनाए। ब्रान्ड इभान्स 20 रन अभिजित रहे। सेफासले 10 तथा लुक जोगवेले 8 रन बनाए। नेपालका सोमपाल कामी र करण केसीले 3-3 विकेट लिए। सन्दीप लामिछानेले 2 तथा सागर ढकालले 1 विकेट लिए। यस जितसँगै नेपालले पहिलो खेलमा बेहोरेको हारको बदला लिएको छ। शुक्रबार भएको पहिलो खेलमा जिम्बाब्वेले नेपाललाई 3 विकेटले हराएको थियो। नेपालले 3 खेलको सिरिजमा 1-1 को बराबरीमा समेत गरेको छ। अन्तिम तथा तेस्रो एकदिवसीय सोमबार हुनेछ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एकदिवसीय सिरिजको तयारीमा स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो। यसअघि भएको 3 खेलको टी20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो। आगामी जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने नव राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले शनिबार एक कार्यक्रममा आसन्न नव राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, राखेपका सदस्य सचिव टंकलाल घिसिङ, उपाध्यक्ष शिव कोइरालाले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा आयोजना गरिएको कार्यक्रममा लोगो र मस्कट सार्वजनिक गर्नुभएको हो। लोगो र मस्कट खुला प्रतिस्पर्धाबाट छनौट गरिएको हो। लोगो र मस्कट भोलानाथ पौडेलले डिजाइन गर्नुभएको हो। लोगो डिजाइन गरेका भोलानाथले पुरस्कार स्वरूप 50,000 रुपैयाँ प्राप्त गर्नुभयो। त्यस्तै मस्कट डिजाइन गरे बापत उहाँले 25,000 नगद प्राप्त गर्नुभयो। लोगो, मस्कट र नारा छनौटका लागि राखेपले एकेन्द्र कुमारको संयोजकत्वमा कमिटी गठन गरेको थियो। सोही कार्यक्रममा सो खेलकुद प्रतियोगिताको नारा समेत सार्वजनिक गरियो। एकताबद्ध देश खेलकुदको सन्देश नारा रहेको छ। यो नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको एउटा चरणमा प्रवेश गर्यौं। हामीले कार्यविधि तयार गरेका छौं। आवश्यक बजेट के कस्तो लाग्छ त्यसको सन्दर्भमा पनि टोटल तयारी गरेका छौं। त्यस्तै गरेर लोगो, मस्कट र नाराद्वारा सिङ्गो यो 28 दिनको पिरियडलाई हामीले खेलमय बनाउने लक्ष्य लिएका छौं। नव राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गरिएको छ। यस्तै 2 प्रदर्शनी खेल आयोजना गरिनेछ। एथलेटिक्स, ब्याडमिन्टन, टेबल टेनिस, क्रिकेट, फुटबल, टेनिस, हकी, बक्सिङ, भलिबल, जिम्नास्टिक, कबड्डी, भारोत्तोलन, सुटिङ, पौडी, ह्यान्डबल, जुडो, कुस्ती, सफ्ट टेनिस, स्क्वाश, ताइक्वान्डो, उशु, बास्केटबल, शारीरिक सुगठन, बुद्धिचाल, खो-खो, कराते, फुटबल, कन्ट्याक्ट कराते, आइटिएफ, ताइक्वान्डो, शेफाताको, गल्फ, आर्चरी, साइक्लिङ, फेन्सिङ, ट्रायथलन, प्याराग्लाइडिङलाई प्रतियोगितामा समावेश गरिएको छ, जसमा ठेलो र
क्यानोइङलाई प्रदर्शनी खेलको रूपमा नव राष्ट्रिय खेलकुदमा समावेश गरेको छ। अब मौसम समाचार। आज राति प्रदेश 1 लगायत बागमती प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्का वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। आफू उम्मेद्वार भएको दल बाहेक अरू दलको झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न निर्वाचन आयोगको आग्रह। आचार संहिता उल्लङ्घन गरे कारबाही गर्ने चेतावनी। सत्तारूढ दलको गठबन्धन राष्ट्रिय आवश्यकता भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एमाले अध्यक्ष ओलीको कार्यशैलीबाट जनताले मुक्ति पाएको दावी। सातामा शेयर बजार नेप्से परिसूचक 177.55 अङ्कले घट्यो। लगानीकर्ताहरूले 1 खर्ब 66 अर्ब बढी गुमाए। तालिबान सरकारद्वारा सार्वजनिक ठाउँमा महिलालाई बुर्का लगाउन आदेश। बुर्काको अनिवार्यता सम्मानजनक परम्परा भएको जिकिर। र जिम्बाब्वे ए विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा नेपाल 9 विकेटले विजयी। 3 खेलको सिरिजमा 1-1 को बराबरी। अन्तिम तथा तेस्रो एकदिवसीय सोमबार हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।